Communication is not what people say, but the way they say. जनमत, जनताको मत। अहिले हाम्रो सरकार जो बन्छ नि, यो जनमतबाट बन्दैन, यो बहुमतबाट बन्दैन, यो बहुसीटबाट बन्छ। बहुसीट, सांसदहरूको सीट। अहिले त नेपालमा डिक्टेटोक्रेसी चलिरहेछ। म कागज गरेर लिखितम गरेर दिन्छु तपाईलाई। अहिले त नेपालमा जुरिस्टोक्रेसी चलिरहेछ, अदालत तन्त्र, न्यायाधीश तन्त्र। हाम्रो संविधानमा बहुमतले जित्ने लेखेकै छैन। उम्मेदवार हेरो अस्तिको त्यो बलात्कारी गुण्डा छ, त्यो अर्को कमिसन खोर छ, अर्को हेरो अपहरणकारी छ। मलाई भोटै हाल्न मन लाग्दैन अनुहार हेर्दा। खाए खा नखाए घिच गर्न पाइन्छ। मलाई बहिष्कार गर्न मन लाग्छ। आई डु डिजर्भ दैट राइट टु रिजेक्ट। यो उन्नत लोकतन्त्र होइन। किन्नुस्, भोट खरिद गर्नुस्। खरिद गर्ने हो जनतालाई मासु भात खुवाएर। मेनु हेरो हेरो अन्तिममा मोमो चाउमिन। संसारमा नेपाल मात्रै त्यस्तो देश हो जुन देशका पत्रकारहरू अरू देशको स्वाधीनता दिवसको विज्ञापन फर्स्ट पेजमा छापेर, तिनको स्वतन्त्रता दिवसको दिन फर्स्ट पेजमा विज्ञापन छापेर पैसा लिएर खान्छन्। आदरणीय केदार खड्काज्यू एकदमै सानै उमेरदेखि हामीलाई इन्स्पायर गर्नुभयो। टेलिभिजन कार्यक्रमहरू मार्फत भ्रष्टाचारका विरुद्ध कार्यक्रमहरू सञ्चालन गरेर खुसी लागेको छ। मिलन पाण्डेज्यू युवा पुस्ताको एउटा आशा हुनुहुन्छ। डम्बर साहुज्यू यस्तो व्यक्ति हुनुहुन्छ जो आफ्नो सगरमाथा आफै बनाएर चढ्नुहुन्छ। उहाँले आफ्नो सगरमाथा आफै बनाएर चढ्न थाल्नु भएको छ। यसपूर्व उहाँले 18 वटा देशका मिडिया पर्सनलहरू, मिडिया लिडर्सहरू, ओपिनियन लिडर्सहरू, मिडिया एनालिस्टहरूलाई बोलाएर भ्रिकुटी मण्डपमा 7 दिनसम्मको कार्यक्रम गर्नुभयो। त्यो कार्यक्रमले मिलन सर बाहिर जान खोज्दै हुनुहुन्छ। हामी बिदाई पनि गरौँ, कुरा पनि भएको छ मसँग। हामी शुभकामना व्यक्त गरौँ पोखराको उहाँको कार्यक्रमका लागि। र त्यो 7 दिनसम्मको विभिन्न देशका मिडिया एनालिस्टहरू बोलाएर उहाँले जुन कार्यक्रम गर्नुभयो, सौभाग्यवश मैले पनि ती धेरै देशका मिडिया कर्मीहरू बीचमा नेपालको तर्फबाट नेपालको मिडिया पोलिसी मात्रै होइन, मिडिया प्र्याक्टिसेसहरू, यसको के छ, जनसामान्यमा प्रभाव, त्यसको बारेमा प्रस्तुति दिएको थिएँ सायद 4 दिनसम्म। इट वाज रियली एन आउटस्ट्यान्डिङ प्रोग्राम। त्यति बेलाका केही कुराहरू सम्झिन्छु, मैले उदाहरणको रूपमा लिएको, अहिले पनि सम्झिन्छु। केदार दाजुले फोटोहरू देखाएर बाटोमा तिम्रो यो विज्ञापनको कारणले यहाँ यति प्रतिशत एक्सिडेन्ट बढेको छ थाहा छ भनेर सोध्नुहुन्थ्यो नेपाल टेलिभिजनमा। सम्झना छ दाजु? त्यसले यस्तो प्रभाव लिएर आएको थियो। प्राय अधिकांशका घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजनहरू मात्रै थिए। त्यति बेलादेखि परेको प्रभाव पछाडि आएर डम्बर साहुज्यूले गर्नुभएको त्यो कार्यक्रममा मैले दिएका उदाहरणहरू के थिए भने, एकजना अनुजा बानिया भन्नेले 91 लाख रुपैयाँ भेट्नुभयो इटहरीमा। सबै सञ्चार माध्यमहरूले कस्तो राम्रोसँग समाचार दिए। भेटेको 91 लाख रुपैयाँ उहाँले त्यही मान्छेलाई पत्ता लगाएर फिर्ता दिनुभयो। समाचारमा आयो, सबै मिडियाहरूमा त्यो प्रमुख समाचार बन्यो। राष्ट्रपति डाक्टर रामवरण यादवजी हुनुहुन्थ्यो। उहाँले फोन गर्नुभयो अनुजा बानियालाई, नानी छोरी तिमी जस्तै नागरिकहरू यो देशमा चाहिएको छ, एकदम बधाई छ भन्नुभयो। अनि अर्को हप्ता समाचार आयो, त्यो समाचार चाहिँ झुट्टा रहेछ। राष्ट्रपतिको फोन काम नलाग्ने भयो। अर्को समाचार आयो ओखलढुङ्गाको, ज्ञानबहादुर माझी भन्नेलाई एउटा गाउँका 3 जना बाबु छोराहरूले मिलेर पिटेर मारेर बोरामा हाले, बोराको मुख बाँधेर खोलामा बगाइदिए। यो स्थानीय समाचारमा आउने बित्तिकै सबै युट्युबहरूमा समाचार आयो। युट्युबको भरमा प्रहरीले त्यो 3 जना बाबु छोरा मिलेर मारे भनेर जो भनिएको थियो, मार्ने भन्ने मान्छेलाई पक्राउ गर्यो। पक्राउ गरेर लिएर आएर अदालतमा मुद्दा चलायो। मुद्दा
चलाउँदा प्रहरी सामु र अदालतमा पनि हामीले यसरी मार्यौं अनि बोरामा हालेर मुख बाँधेर खोलामा बगाइदियौं भने यो भनेको कारणले उनलाई जेल पठाइयो। उनलाई मारेको भनेर जेल पठाएको 1 महिनापछि जसलाई मारिएको भनिएको थियो त्यो मान्छे म त जिउँदै छु हो भन्दै आयो अदालतमा। न्यायाधीश भन्छन् कागज हेर्दा तिमी मरिसकेका छौ, तिमीलाई जसले मारेको हो उसले मारेको हो भनेर स्वीकार गरिसकेको छ, तिमी बाँचेको प्रमाण ल्याऊ भन्न थाल्यो न्यायाधीशले। मैले सञ्चार माध्यमको प्रभावको बारेमा कुरा गर्दैछु। गोरखापत्रमा सूचना आयो एसएलसी चलिरहेको मतलब रिजल्ट आउने बेलामा, रिजल्ट हेर्दाखेरि फेल भइन् एकजना चेली। फेल देखेपछि उनको नम्बर नभेटिएपछि आत्महत्या गरिन्। सर्टिफिकेट आउँदा A+ रहेछ। पछि सञ्चार माध्यमका प्रभावहरू, कम्युनिकेसनका प्रभावहरू। कम्युनिकेसन इज नट व्हाट पीपल से बट द वे दे से। मान्छेले के भन्छन् भन्ने कुरो कम्युनिकेसन होइन, कम्युनिकेसन उनीहरूले कसरी भन्छन् भन्ने हो। के कुरा राम्रा हुन्छन्। मलाई संसारको सबभन्दा राम्री मान्छे मारियन जोन्स लाग्छ। हप्सी भन्नु हुँदैन, निग्रो भन्नु हुँदैन, काला जाति भन्नु हुँदैन, तर भन्नेहरूले भन्छन्। जसले ओलम्पिक रेसमा स्वर्ण पदक प्राप्त गरिन्, मलाई उनी संसारको सबभन्दा राम्रो त्यति बेला लाग्यो जति बेला उनले पत्रकार सम्मेलन गरेर सन् 2000 मा उनले दौडमा प्राप्त गरेको आफ्नो गोल्ड मेडल फिर्ता गरिन् पत्रकार सम्मेलन गरेर। के भनिन् भने डोपिङ टेस्ट गर्दा पनि संसारका वैज्ञानिकहरूले मैले लिएको लागु औषध जुन सेवन गरेको थिएँ त्यो पत्ता लगाउन सकेनन्। त्यसको कारणले, त्यो लागु औषधको कारणले मैले गोल्ड मेडल प्राप्त गरेको थिएँ। वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेनन्। यो 8 वर्षसम्म मलाई पोल्यो, मैले वैज्ञानिकलाई पनि झुक्क्याउन सकेँ भनेर अब वैज्ञानिकहरूको लागि चुनौती छ। यसरी लागु औषध सेवन गर्नेहरूलाई पत्ता लगाउन सक, नयाँ प्रविधि तिमी विकास गर्न सक, म यो गोल्ड मेडल फिर्ता गर्छु उहाँले भन्नुभयो। दाँत अलिकति निस्केको छ नि साइडबाट, ब्रिजिट टिथ भन्छ इङ्ग्लिसमा हैन। त्यो दिनदेखि मिडिया मार्फत उहाँले आफूलाई स्थापित गर्नुभएको, अहिले नेतृत्वको रूपमा अगाडि हुनुहुन्छ। त्यो दिनदेखि विश्वास गर्यो सोसाइटीले। हाम्रो सोसाइटी मिडिया सोसाइटी हो। मेरो निर्णय मेरो होइन, मेरो निर्णय यी नाम चलेका भनेका मिडियाहरूले जे भन्छन् त्यही हुँदै जान्छ। म मेरो छोरीलाई कुन स्कुल पढाउने भन्ने निर्णय म गर्दिनँ। सञ्चार माध्यममा कुन स्कुलको बारेमा राम्रो रिपोर्ट आउँछ, यो स्कुल राम्रो हो भन्ने हुन्छ, म त्यहाँ मेरो छोरीलाई एडमिसन गर्ने निर्णय गर्छु। मेरो निर्णय मिडियाले गरिदिएको छ। मैले बिहान कुन दुध पिउने, बजारबाट कुन दुधको पक्का ल्याउने भन्ने कुरो मैले निर्णय गर्दिनँ, मिडियाले गर्छ। मिडियाले यो दुध खराब छ, यो दुध राम्रो छ भन्छ अनि राम्रो भनेको दुध म किन्छु। मिडियाले कुन ब्याङ्कमा मैले पैसा राख्ने भन्ने निर्णय गरिदिन्छ, मैले गर्दिनँ। यो ब्याङ्कको यो यति प्रतिशतले बढिरहेको छ, सेयर भाउ इत्यादि। अब यो अहिले मिडियाको एउटा मोनोपोली छ, मिडियाको एउटा एकाधिकार छ। यो एकाधिकारमा संसारमा नेपाल मात्रै त्यस्तो देश हो जुन देशका पत्रकारहरू अरू देशको स्वाधीनता दिवसको विज्ञापन फर्स्ट पेजमा छापेर, तिनको स्वतन्त्रता दिवसको दिन फर्स्ट पेजमा विज्ञापन छापेर पैसा लिएर खान्छन्। संसारमा कुनै देशले यस्तो गर्दैन। ओके, हाम्रो केदार दाजुले बढी जान्नुहुन्छ। सिम्बुनले पनि छाप्छ, द न्युयोर्क टाइम्सले पनि छाप्छ, मिरर डेलीले पनि छाप्छ। तर के छाप्छ भने उनीहरूले दौत्य सम्बन्ध स्थापना भएको दिनको मात्रै खुसी छाप्छन्, अर्को देशको स्वाधीनता दिवसको दिन विज्ञापन छाप्दैनन्। यो विषयमा एक खालको हस्तक्षेप यो मिडिया एकाडेमी नेपालले गर्दै आएको छ। मेरो अनुभवमा यसको क्याम्पेनको कामहरू गर्दै आएको छ। धेरै चुनौतीपूर्ण कामहरू मिडिया एकाडेमी नेपालले गरेको छ। तर अहिले
जो जनमतको सन्दर्भमा मतदान.com जनमतको सम्बन्धमा मेरा केही धारणाहरू छन्। जनमत, जनताको मत, अहिले हाम्रो सरकार जो बन्छ नि, यो जनमतबाट बन्दैन, यो बहुमतबाट बन्दैन, यो बहुसीटबाट बन्छ। बहुसीट, सांसदहरूको सीट, संसदमा जुन पार्टीको बहुसीट आउँछ उसको सरकार बन्छ। जनमत एकातिर हुन्छ। तथ्य देखाउँ, एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवारहरू हुन्छन्। 10 जना उम्मेदवारले जित्छ, जित्दैन। 1 जनाले जित्छ, 9 जनाले हार्छन्। तपाई 1 जना जित्ने भनेको उम्मेदवारको भोट एउटा बाकसमा हाल्नुहोस् र हारेका 9 जना उम्मेदवारको भोट एउटा बाकसमा हाल्नुहोस्। 9 जना हार्नेहरूले 99% भोट ल्यायो भने 81% हार्ने 9 जनाको हुन्छ र जित्ने 1 जनाको 19% भोट हुन्छ। अहिले नेपालमा, आज मात्र होइन, नेपालमा पहिलो नगरपालिकीय निर्वाचन भएको 2006 सालमा हो। तपाईहरुले मेरो एउटा पुस्तक पाउनुहुन्छ, एन आउटलाइन अफ नेप्लिज इलेक्सन ल भन्ने, नेपालको इलेक्सन लको बारेमा एउटा रूपरेखाको बारेमा एउटा पुस्तक छ। मैले त्यतिबेला अध्ययन गर्ने बढी अवसर पनि पाएँ त्यो किताब लेख्ने बेलामा। 6 सालको नगरपालिकाको निर्वाचन हुँदा मान्छेहरूले यसरी गोप्य मतदान हाल्दैन थिए। स्वागत नेपाल एउटा उम्मेदवार भयो, वा केदार दाजु हुनुभयो, वा हाम्रो डम्बर साउज्यू हुनुभयो भने उहाँहरूलाई समर्थन गर्ने मतदाताहरू भेला भएर एक ठाउँमा बस्थे अनि वरिपरिबाट हात समातेर घेरा हालेर उसका समर्थकहरू बस्थे। यस्ता 3टा घेरा हुन्थ्यो। अनि एउटा निर्वाचक मण्डलको मान्छे आएर यसो हेरेर जहाँ धेरै मान्छे देखिन्छ, ल यसमा धेरै रहेछन्, यसले जित्यो भनेर घोषणा गरिदिन्थे। 6 सालको नगरपालिकीय निर्वाचन त्यसरी भएको थियो। निर्वाचनका विभिन्न तरिकाहरू छन्। अहिले नेपालमा भइरहेको जो निर्वाचन मतदानमा बहुमत भनिएको छ, यो बहुमतले नेपालमा अहिलेसम्म जितेको छैन। 6 सालदेखि यता तपाईले 15 सालको निर्वाचन हेर्नुभयो भने नेपाली कांग्रेसले जित्दाखेरि उसले जम्मा खसेको भोटको 37% भोट ल्याएको थियो नेपाली कांग्रेसले। 48 सालमा हेर्नुभयो भने त्यो नेपाली कांग्रेसको बहुमतको सरकार बन्दा पनि उसले 33% भोट ल्याएको थियो। अहिले कति ल्याएको छ थाहा छ? अघि मैले भने नि 19, बढी ल्याउनेले 21% भोट ल्याएको छ र यो पटक 3% भन्दा कम भोट ल्याउने मान्छेले पनि जित्यो। 3% भन्दा कम भोट ल्याउँदा जमानत जफत हुन्छ, कानुनमा लेखिएको छ। मुद्दा पनि पर्यो सर्वोच्च अदालतमा। म आफै पनि त्यसमा सहभागी भएको थिएँ। त्यो मुद्दामा सर्वोच्च अदालतले के भन्यो भने यो बहुमतबाट जित्ने व्यवस्था होइन। हाम्रो संविधानमा बहुमतले जित्ने लेखेकै छैन। जहाँ बहुमतले लेख्ने जितेको हुँदैन, बहुमतले जित्दैन भनेर लेखिएको हुन्छ, त्यो लोकतन्त्र हुन सक्छ। संविधानमा के भनेको छ भने पहिलो हुने निर्वाचित हुने भनेको छ। फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम द्याट इज कल्ड। यो अघि मैले भने 9 जना हार्ने 99% ल्याएर हार्नेको 81% हुने, जित्नेले केवल 19% ल्याउने। यसलाई संसारभरिको सबै देशको विश्वविद्यालयहरूमा ओलिगार्की भनेर पढाइ हुन्छ राजनीति शास्त्रमा। यसलाई स्वल्पतन्त्र भनिन्छ, यसलाई अल्पतन्त्र भनिन्छ र वी आर प्र्याक्टिसिङ द ओलिगार्की इन नेपाल, नट डेमोक्रेसी। अहिले त नेपालमा डिक्टेटोक्रेसी चलिरहेछ। अहिले त नेपालमा जुरिस्टोक्रेसी चलिरहेछ। अदालत तन्त्र, न्यायाधीश तन्त्र, जुरिस्ट तन्त्र चलिरहेछ अहिले नेपालमा। यसलाई पनि छोडौँ। खालि यो मतदानसँग सम्बन्धित भएको हुनाले मलाई लाग्छ यो मिडिया एकाडेमी नेपालले मतदानको ट्रेन्डलाई चेन्ज गर्न खोजिरहेको छ। किनभने अहिलेसम्म संसारको अब्जर्भरहरूले नेपालको सन्दर्भमा राजनीतिक दलहरूका सवालमा गरेको एउटै प्रश्न छ कि इंट्रा पार्टी डेमोक्रेटिक एक्सरसाइज चाहिँ एकदमै विक छ नेपालमा। पार्टीहरूको आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर छ। त्यो अत्यन्त कमजोर भएको लोकतन्त्रलाई मिडिया एकाडेमी नेपालको यो बाहिरबाट अरू मान्छेहरूले पार्टीभित्र को मान्छेहरू बढी पपुलर होलान् भनेर जुन एउटा निकाल्ने छ, पब्लिक पोलिङबाट ओपिनियन क्रिएट गर्ने छ, त्यहाँ गैर एमालेहरूले पनि एमाले भित्रको सही मान्छेलाई भोट हाल्नेछन्। कांग्रेसको मान्छे को ठिक छ भनेर भन्दा कांग्रेस भन्दा फरक पार्टीका मान्छेहरूले पनि भोट हाल्नेछन्। यो एउटा महत्त्वपूर्ण प्रक्रिया हो जहाँ जनताले
यो ठिक वा बेठिक भनेर भन्छ। म विनम्रतापूर्वक अलिकति समय लिएर निवेदन गर्न चाहन्छु। आदरणीय केदार दाजु, जानकारी पनि छ, हाम्रो फोनमा पनि कुरा भएको थियो। आजभन्दा 11 वर्ष अगाडि हामीले सम्मानित सर्वोच्च अदालतमा उम्मेदवारहरू पार्टीले उठाउँदाखेरि मलाई भोटै हाल्न मन लाग्दैन अनुहार हेर्दा। जहिले पनि सूर्यमा, हलोमा, रुखमा भोट हाल्ने बानी परेको, त्योभन्दा अरूतिर हात जाँदै जाँदैन भोट हाल्न। तर सूर्य चुन्नको उम्मेदवार हेरो अस्तिको त्यो बलात्कारी गुण्डा छ, काङ्ग्रेसको उम्मेदवार हेरो त्यो अर्को कमिसन खोर छ, अर्को हेरो अपहरणकारी छ हलोको। भोट चाहिँ त्यही सूर्यमा हाल्न मन लाग्छ, तर सूर्य पार्टीको उम्मेदवार हेरो त्यही अघि बलात्कारी छ, डन छ, भोट हाल्न मन लाग्दैन। मलाई बहिष्कार गर्न मन लाग्छ। आई डु डिजर्भ द्याट राइट टु रिजेक्ट। क्यान्डिडेटलाई भोट हाल्ने भनेको 5 वर्षमा गएर 1 दिन भोट हाल्ने अनि फर्केर आएर 5 वर्ष चुप लागेर बस्ने, यस्तो 1 डे डेमोक्रेसी, 1 दिवसीय प्रजातन्त्र होइन हामीले चाहेको। उम्मेदवार गलत छ भने म उम्मेदवारलाई पनि बहिष्कार गर्ने भोट हाल्न चाहन्छु। यो भएपछि मात्रै डेमोक्रेसी स्ट्रेन्थेन गर्छ, यो भएपछि मात्रै डेमोक्रेसी एडभान्स हुन्छ। अघि भन्दै हुनुहुन्थ्यो अहिले संसारभरिको उन्नत लोकतन्त्र नेपालमा हो भनेर मिलन पाण्डेज्यूले, त्यसमा चाहिँ अलिकति विमति छ। यो उन्नत लोकतन्त्र होइन। उम्मेदवार कहिल्यै पनि बहुमत ल्याएर जितेको छैन, अल्पमतको उम्मेदवार हो। यो स्वल्पतन्त्र हो, अल्पतन्त्र हो। यो कसरी उन्नत हुन सक्छ? एउटा। दोस्रो, उम्मेदवार त्यस्ता फटाहा मान्छेहरू छन्, त्यो उम्मेदवार हाम्रो जनप्रतिनिधि होइन। तपाईँले मेरो उम्मेदवार बनिदिनुहोस् न, तपाईँलाई भोट हाल्छु भनेर उठाएको हो र भोटमा? जो हामीलाई भोट हाल्नुहोस् म उम्मेदवार हो तपाईँको भन्दै आउँछ नि, तपाईँ उम्मेदवार भइदिनुहोस् न प्लिज भने हो र हामीले? आफै घोषणा गरेर आउँछ, पार्टीबाट टिकट लिएर आउँछ, अनि पार्टीले उसलाई उठाइदिएपछि हामीले बाध्य भएर भोट हाल्नुपर्ने रे। खाए खा नखाए घिच गर्न पाइन्छ? एउटालाई चाहिँ हालौँ न भन्नु, अब चोर मध्येको अलिक कम चोरलाई चाहिँ हाल्नुपर्ने बाध्यता छ। हेर्नु है, फटाहा मध्येको अलिक कम फटाहा चाहिँ छानेर हाल्नुपर्ने बाध्यता छ। त्यस्तो होइन। हामीले उम्मेदवार उठाएको होइन, ती हाम्रा उम्मेदवार होइनन्, त्यो पार्टीको उम्मेदवार हो। जसले टिकट बेचेका छन्, टिकट किनेको छ, खरिद गरेको छ, त्यो मान्छे हाम्रो उम्मेदवार हुन सक्दैन। उम्मेदवार नै बहिष्कार गर्न पाउने अधिकार चाहिन्छ जनतालाई। यो मात्रै उन्नत लोकतन्त्र हो भनेर हामीले सर्वोच्च अदालतमा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट एउटा रिट दायर गऱ्यौँ। त्यो रिट प्रधान न्यायाधीशको इजलासबाट यो त ठिक रहेछ हामीले भन्यौँ, त्यो रिटमा राम्रोसँग लेखेको छ। म रिक्वेस्ट गर्छु, यु मे गो थ्रु इट वन्स, कि हामीले त्यसमा के भनेका छौँ भने अब्राहम लिङ्कनले भनेको डेमोक्रेसी इज बाई द पिपल, for the people, of the people. That has already been redefined. FOR for the people is converted into FAR for the people. For the people, not for the people. FOR for the people होइन, for the people. Of the people चाहिँ OF of the people होइन, OFF of the people, detachment from the people. And by the people, BY by is converted into BUY by the people. किन्नुस्, भोट खरिद गर्नुहोस्, खरिद गर्ने हो जनतालाई मासु भात खुवाएर। यो हो अहिलेसम्मको डेमोक्रेसी। यो डेमोक्रेसी नामको स्वल्पतन्त्र चेन्ज गर्नुपर्छ भन्ने कुरामा यो मिडिया एकाडेमी नेपालले अहिले जो बाहिरका पार्टीभन्दा बाहिरका मान्छेले पनि हस्तक्षेप गर्ने गरिकन तिम्रो पार्टीभित्रको यो चाहिँ खराब लिडर हो, यो चाहिँ सही लिडर हुनसक्छ भन्ने अब्जर्भेसन राख्न सक्छ। यसमा मतदान गर्न एमालेका लागि एमाले नै हुनुपर्छ भन्ने छैन। कङ्ग्रेसको नेता अब कङ्ग्रेस बाहिरको मान्छेले पनि छान्न सक्छ। यो मतदान.com बाट पब्लिकमा चाहिँ यो छ है। हुन त तिमीहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको। किनभने अस्ति राप्रपा भन्ने पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेन एमालेको उम्मेदवार भयो झापामा, होइन र? निर्णय गरेर भोट हाल्नु भन्यो पार्टीले। राप्रपाको महामन्त्री, राजावादी पार्टीको महामन्त्री बाहेक अन्यत्र भोट नहाल्नु विज्ञप्ति जारी गर्यो। चितवनमा हेरेको प्रचण्डले खुरु खुरु रुखमा भोट हाले, अनि हँसिया हतौडामा काङ्ग्रेसले भोट हाल्यो। सूर्य चिन्ह लिएर हृदय त्रिपाठी उठे। कङ्ग्रेसलाई तपाईको चाहिँ कङ्ग्रेसले उठायो महन्त ठाकुरलाई। र सबैभन्दा महत्त्वपूर्ण कुरा, मेनु हेरो हेरो अन्तिममा मोमो चाउमिन भन्ने को थियो यो देशमा? नाम भन्दैन।
मोमो हेऱ्यो अन्तिममा मोमो चाउमिन जसले भन्थे नि तिनैले अन्तिममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसलाई भोट हाले, साझा विवेकशील होइन, मिलन पाण्डेज्यूको पार्टी होइन है, त्यो अर्कैतिरबाट आउनुभएको कोही होइन। उहाँहरूले अन्तिममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसलाई भोट हाल्नुभयो, राधेश्याम अधिकारी दाइलाई। दाइप्रति त सम्मानै छ। सबैले अरूको विकल्प उहाँ होला भनेको उहाँले पो लगेर काङ्ग्रेसलाई खनाइदिनु भयो भनेको ती व्यक्तिप्रति पनि केही समस्या छैन। तर प्रवृत्ति हेर्नुहोस् त, हो यो प्रवृत्तिको विरुद्धमा मिडिया एकाडेमी नेपालको यो मतदान.com बाट मान्छेले अब के खोजिरहेका छन् भन्ने कुरा चाहिँ रिफ्लेक्ट हुन्छ। मेरो भनाइको चुरो चर भन्छ संस्कृतमा, फाउन्डेसन चाहिँ त्यो हो। अब हामीले यो मतदानको प्रणाली जुन छ नि, यसमा अर्को एउटा कुरा महत्त्वपूर्ण छ। हामीलाई आउँछन्, म तपाईसँग एउटा साह्रै महत्त्वपूर्ण कुरा रहेछ, त्यो मलाई दिनुहोस् न प्लिज, म तपाईँलाई यो कुरा दिन्छु भन्छ। कागजै देखाएर भन्छ, तपाईँसँग कागज गर्छु भन्छ, लेखेर दिँदा पनि पत्याउनुहुन्न। म कागज गरेर लिखितम गरेर दिन्छु तपाईँलाई, तपाईसँग भएको महत्त्वपूर्ण कुरा चिज भनेको भोट हो, त्यो मलाई दिनुहोस्, म तपाईँका लागि यो गर्छु भनेर लेखेर घोषणापत्र ल्याएर दिन्छ। 4-5 जनाले यसरी हामीलाई फकाउँछन्। त्यो मध्ये एउटाले लिखित रूपमा दिएको त्यो जुन लिखितम छ त्यो भनेको घोषणापत्र, त्यो एउटाको चाहिँ हामी पत्याउँछौँ अनि हामी एउटालाई भोट दिन्छौँ भनेको हामीले करार गरेका छौँ, हामीले कन्ट्र्याक्ट गरेका छौँ। हामीसँग भएको भोट उसले लिने, हाम्रो लागि यो काम गर्ने, अनि हाम्रो भोट चाहिँ लिइसक्ने, त्यो भोट लिएर उसले भनेको काम चाहिँ नगर्ने। हाम्रो भोट लिएर भनेको काम नगरिकन थपक्क बस्न पाइन्छ? पाइँदैन। यो भनेको सोशल कन्ट्र्याक्ट थ्योरीबाट पावरको क्रिएट हुन्छ। वर्ल्ड वाइड यही हो, संसारभरि पावर जेनेरेट कसरी हुन्छ कुनै एउटा इन्डिभिजुअलमा भन्ने कुरा यो हो। यसैले हामीसँग मागेको भोट अनुसार काम गरेन भने हाम्रो भोट फिर्ता माग्न पाउनुपर्छ। अहिले विश्वको उन्नत लोकतन्त्रको एउटा विशेषता यो हो। विश्वभरि अहिले उ भइरहेको तपाईँले हेर्नुहुन्छ नि, कहिलेकाहीँ फेसबुकमा एउटा मान्छेको फोटो टाँस्छ, अब यो देशको प्रधानमन्त्री, अर्को मान्छेको फोटो टाँसेर आउँछ नि, अब हेर्नुहोस् फलानो दाई अब राष्ट्रपति देखिन्छ नि फेसबुकमा। तर यति धेरै भ्रममा चाहिँ पर्नुहुन्न है। मैले पहिला एउटा काम गर्ने मेरो अफिसको ड्राइभर एकजना बेखालाल अवाले भन्ने हुनुहुन्थ्यो पाटनको, उहाँको 13 नम्बर थियो लाइसेन्स। यो आँखी भाउ पनि फुलेर सेतो भइसकेको, हेर्नु गाडी राम्रै चलाउनुहुन्थ्यो, कानुन बमोजिम बेग्लै कुरा छ। उहाँले जीवनभर एकचोटि पनि एक्सिडेन्ट गर्नु भएन र नै अहिलेसम्म बाँचेर आउनुभयो। त्रिशुलीबाट खसेको भए त खसाखसै हुन्थ्यो। सफल ड्राइभर यो देशको। एउटा मान्छेले सफल पत्रकारिता गर्यो भने अब उसैलाई प्रधानमन्त्री बनाइदिइहाल्ने। वैकुण्ठ मानन्दर पनि त सफल धावक हो नि त, उहाँलाई बनाइदिउन् होइन र? यति राम्रो क्यामेरा चलाउने मान्छेलाई प्रधानमन्त्री किन नबनाउने? राम्रो काम गरिरहेछ त होइन र? अर्को मान्छे कस्तो राम्रो ड्राइभिङ गरिरहेछ, उसलाई बनाउनु नि त। कस्तो राम्रो फर्सी फलाउँछ हेर्नु, एक कठामा 2 मन फलाउनुहुन्थ्यो मेरो बुवाले, मैले 8 मन फलाएँ। मलाई बनाउनु पर्यो नि त प्रधानमन्त्री। जसको जे काम हो उसले त्यो काम राम्रो गर्नु पर्यो के, अनि मात्रै देश बन्ने हो नि त, होइन र? यहाँभित्रको एउटा क्रिएटिभ इन्टरभेन्सन यो मतदान.com बाट हुँदैछ। यसले केही यस्ता अनर्गलहरूलाई पाखा लगाउनेछ। त्यसैले यसले राजनीतिक दलभित्र नै खोजिरहेको छ एउटा। अर्को कुरा अचम्म लाग्छ, तपाईँ यो कार्यक्रमबाट उठेर कहाँ जानुहुन्छ? यो मध्येको एकजना मैले कसैलाई सोधेँ, तपाईँ कहाँ जानुहुन्छ कार्यक्रम सकेपछि? उहाँले भन्नुहुन्छ बानेश्वर। कहाँ बानेश्वर जान पाउनुहुन्छ? तपाईँ कलङ्की जानुपर्छ। मैले भन्न पाउँछु? तपाईँ कलङ्की जानुपर्छ, बानेश्वर जान पाउनुहुन्न भन्न पाउँछु? पत्रकार सम्मेलन गरेर म हिँडेँ हे नागार्जुनतिर भनेको छ, कहाँ नागार्जुन जाने? तपाईँ त यहाँ नारायणहिटी आउनुपर्छ भन्न पाउनुहुन्छ? उहाँको व्यक्तिगत स्वतन्त्रता छैन। उहाँको व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने तपाईँको हो, हामीको हो। व्यक्तिगत स्वतन्त्रतालाई एकदम हाइली रेस्पेक्ट गर्नुपर्छ सबभन्दा पहिला। यसैले यो मिडिया एकाडेमी नेपालले त्यतातर्फ चाहिँ मत लिने काम गरेन, मेरो बुझाइ यो छ। मिडिया एकाडेमी नेपालले त्यतातर्फ मत लिने काम गरेन, किनकि इट बिलिभ्स अन डेमोक्रेसी होइन, फ्रम द भेरी डेप्थ लेभल अफ इट्स कोर अफ आइडियोलोजी अफ इन्स्टिट्युसन। मलाई यो लाग्छ। त्यो भएको हुनाले अर्को एउटा महत्त्वपूर्ण कुरातर्फ म जान्छु। त्यो जनताबाट जितेर गएपछि यो काम गर्छु भनेको कुरा गरेन भने नि
त्यसलाई फिर्ता बोलाउन पाउने अधिकारलाई राइट टु रिकल भन्छ। यो इजरायलीहरूले पनि व्यवस्था गरेका छन्, राइट टु रिकल, राइट टु रिजेक्ट। अनि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था। सांसदलाई तपाईँले मन्त्री प्रधानमन्त्री हुन नदिने व्यवस्था गर्नुभयो भने त्यसले मरिहत्ते गरेर चुनावमा खर्च गर्दैन, चुनावको खर्च असुल उपर गर्नु पर्दैन, अर्को चुनावका लागि खर्च बटुल्नु पर्दैन, यसले शुद्धिकरण गर्छ। र यो मतदान.com-ले यो शुद्धिकरण गर्न त्यस्ता उम्मेदवारहरू छान्न पनि यसले सहयोग पुर्याउँछ। यसले वास्तवमा डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने मात्रै होइन, एडभान्स बनाउने तर्फ काम गरिरहेको छ, गर्नेछ, यो मेरो विश्वास हो। सायद अलि डम्बर सरले यसलाई चाहिँ क्लियर पनि पार्नुहुन्छ। अर्कै एउटा, हामीले मिडियाको सम्बन्धमा जसरी एक खाले मिडियाहरू छन्, पञ्चायतकालमा नेपाल सरकारलाई थाहा नदिकन एकैचोटि विदेशी राजदूतहरूको समाचार लेख्दै हिँड्नेलाई नि समय तोकेर देश निकाला गरिएको थियो 9 जनालाई। यो मिडिया एडभोकेसी फोरमले निकालेको रिसर्च बुक पनि हेर्न सक्नुहुन्छ। त्यसमा सर्वोच्च अदालत र जिल्ला अदालतबाट भएको मिडियाको सम्बन्धमा फैसलाहरूको बेग्लै एउटा कम्पाइल छ, त्यो हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एउटा राजदूतले सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ, पछि लागेर पत्रकारले त्यही लेखेको छ। अनि गएर ओखलढुङ्गामा एम्बुलेन्स बाँड्दै हिँडेको छ, त्यही लेखेको छ। तर विश्वको सबै देशमा, मैले एकचोटि भेकबहादुर थापाज्यूसँग कुरा गरेँ, संयुक्त राष्ट्रसङ्घीय स्थायी प्रतिनिधि पनि हुनुभयो, उहाँ विशेष दूत पनि हुनुभयो, राजदूत हुनुभयो। उहाँसँग कुरा गरेँ, उहाँ साँच्चै रुनुभयो मसँग। अहिले मैले बोलिरहेको कुरा उहाँले कतै हेर्नुभयो भने सम्झिनुहुनेछ। होटल हिमालयमा बसेर कुरा गरेँ, रुनु नै भयो। के भन्नुभयो भने, स्वागत बाबु, म संसारको जुन जुन देशमा राजदूत भएर गएँ, त्यो देशको दूतावास भएको चौकिल्ला बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर मात्रै जान पाउँथे। मेरो देशमा आएका अरू देशका राजदूत, हाम्रो देशलाई, सरकारलाई, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, बेस क्याम्प पुगिरहेको हुन्छ, झापा गएर विद्यालय उद्घाटन गरिरहेको हुन्छ। यो हस्तक्षेप हो। अनि पत्रकार पछि लागेर उसकै बारेमा समाचार लेखिरहेको हुन्छन्। हाम्रो चाहिँ नेताको मतलबै छैन। यसले मिडियालाई अलिकति तपाईँको हिरिक रूपले, मतलब लिडरहरूलाई प्रस्तुत गर्ने काम पनि यो मिडिया एकाडेमी नेपालले गर्नेछ। म किन यति धेरै कुराहरू भनिरहेको छु भने नि, जे जस्तो होस्, मेरो देशको नेता हो, विदेशी राजदूत भन्दा बरु गाली गरेर लेख, तर मेरो देशको नेताको बारेमा लेख। विदेशी राजदूत जो नेपालको अनुमति नलिकन विभिन्न ठाउँ घुमिरहेछ नि, त्यो हस्तक्षेप हो। कहिले बुझ्छ? पढेका पत्रकारहरू कम छन्, त्यस कारण बुझ्दैनन्। यहाँ फेरि गाह्रो छ भन्नलाई। मिडिया, द एकदमै रिनाउन्ड अमेरिकन जर्नलिस्ट वाल्टर लिपमान, उनले भन्छन्, देयर इज नथिङ टु टिच एट द स्कुल अफ जर्नलिजम, वाट एभर जर्नलिस्ट निड्स इज एन एजुकेसन। काम गर्दै जाँदा जे कुरा हामीलाई आउँदै जान्छ, त्यो नै हाम्रो शिक्षा हो। शिक्षा हुनका लागि युनिभर्सिटी नै जानुपर्छ भन्ने छैन नि। अहिले हाम्रो सेन्ट्रल युनिभर्सिटीमा मास कम्युनिकेसनको पिएचडी गराउने मान्छे को हुनुहुन्छ? पी खरेलजी हुनुहुन्छ। तर उहाँले पिएचडी गर्नुभएको छैन। संसारको पहिलोपटक एक कक्षा पास गर्ने मान्छेले जुन परीक्षा दियो नि, त्यो परीक्षा पहिलोपटक जसले एक कक्षाको जाँच दियो, त्यो जाँचमा त्यो जाँचको कपी चेक गर्नेले चाहिँ कति पढेको थियो? एक पनि पढेको थिएन। किनभने पहिलोचोटि भएको थियो क्या त्यो इक्जाम। त्यसको त्यो इक्जामको कपी चेक गर्नेले एक पनि पढाएको थिएन। पहिलो पिएचडीको गाइड नन पिएचडी थियो। पहिलोपटक एसएलसी पास गर्नेको कपी एसएलसी पास नगर्नेले काटेको थियो। भनेको कमन सेन्स विदाउट एजुकेसन इज बेटर देन एजुकेसन विदाउट कमन सेन्स। कमन सेन्स पहिलो कुरा हो। अलिअलि कमन सेन्स पनि चाहिन्छ। त्यो कमन सेन्सको प्रचुर मात्रामा यति बडा विद्वतापूर्वक डम्बर साहुजीले प्रयोग गर्नुभएको छ कि अब नेपालको यो इन्ट्रा पार्टी डेमोक्रेटिक एक्सरसाइज उहाँले उथल पुथल गराइदिनु हुनेछ। यो मतदान.com ले गराउनेछ। आज यहाँ हामी जति सङ्ख्यामा छौँ नि, हेर्दै जानु होला। यो अहिले यहाँ उपस्थित भएको एक फेस खिचेर राख्नु होला। यो इतिहासमा लेखिने फेसहरू, नेपालका पार्टीहरूभित्रको आन्तरिक प्रजातन्त्रलाई वैधानिक ढङ्गले चुनौती दिने अनुहारहरू हो। यसले यसरी युग परिवर्तन गरिदिनेछ नि। तर अन्तमा चाहिँ कम्तीमा चोरहरूमध्ये कम चोरलाई नै छान्ने गरिकनको परिणाम आउने चाहिँ यसको श्रृङ्खला भयो भने फेरि स्वागत नेपाल विरोधमा उभिन्छ है। त्यो भएको हुनाले बाहिर पनि छ।
मैले अघि भने अहिलेसम्म नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भएको छैन। किन छैन भने तपाईले जसलाई भोट हालेर जिताउनु भयो नि त्यसले गलत काम गर्यो भने तपाईको भोट म फिर्ता माग्छु, तपाईले पदबाट तल झार्छु भन्ने व्यवस्था छ। यसलाई राइट टु रिकल भनिन्छ। राणामा थिएन, पञ्चायतमा थिएन, संवैधानिक राजतन्त्रको बहुदलीय जनता त्यो व्यवस्थामा थिएन, अहिले गणतन्त्रमा पनि छैन। हेर्नुहोस् मान्छेहरू फेरि के भन्छन्, त्यति बेला पनि उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार थिएन कुनै पनि व्यवस्थामा, अहिले पनि छैन। व्यवस्था परिवर्तन भएको छैन। अहिले पनि मान्छेहरू फेरि पनि होइन यो मिनी राजाहरू धेरै भए अब अर्को वंशवाद चाहिन्छ कि पनि भन्दैछन्। म विनम्रतापूर्वक यहाँहरूलाई एउटा निवेदन गर्छु, हामी उन्नत लोकतन्त्र पार्टीको तर्फबाट, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायको अभियानको तर्फबाट देशैभरिका बलात्कृत चेलीहरूको मुद्दा हेर्छौँ निःशुल्क। हामी हाम्रै गाडीमा ग्यास, चुलो, चामल, स्लिपिङ ब्याग, टेन्ट राखेर हिँड्छौँ। जहाँ पुग्दा साँझ पर्छ त्यहीँ टेन्ट गाडेर रुखको फेदमा आफै पकाउँदै खाँदै हिँड्छौँ। तपाईँहरूलाई थाहा होला सामूहिक बलात्कारमा परेको एउटा सुदूरपश्चिमको मुद्दा टेलिभिजनमा आएर आँखा बन्द गरेर पट्टी बाँधेर इन्टरभ्यू दिएको देख्नुभयो होला, रुँदै रुँदै धेरै देख्नु भएको छ नि। त्यहाँ काभ्रेमा आफ्नै बुवा र आफ्नै हजुरबुवाबाट बलात्कृत भएको एउटा चेली, यस्ता धेरै। अस्ति भर्खरै गोदामचौरको देख्नुभयो होला जसमा महानाधिवक्ता भइसकेका मान्छेहरूले बलात्कारीको तर्फबाट मुद्दा लडे। हामीले ती सबै मुद्दाहरू निःशुल्क हेरेका हौँ। एउटा मुद्दामा कति हुन्छ, तपाईँको व्यावसायिक ढङ्गले गर्ने मुद्दामा पनि सामान्यतया सामान्य मान्छेले फी तिर्न सक्दैनन्, मेरै पनि सक्दैनन्, कतिले आलोचना पनि गरे धेरै फी लिन्छ भनेर, यो बेग्लै कुरा हो। तर न्याय महँगो छ भनेको हामीले यस्ता मुद्दाहरू निःशुल्क रूपमा हेर्दै हिँडेका छौँ। चेलीबेटीहरूलाई हामी बलात्कार विरुद्धको सेल्फ डिफेन्सको ट्रेनिङ दिन्छौँ। म आफै पनि करातेको खेलाडी हो, 5 कक्षादेखि बिएल पढ्दासम्म। हामी एउटा औँलाले मात्रै पनि एउटा 10 वर्षको चेलीले 25 वर्षको मान्छेलाई कन्ट्रोल गरेर पुलिस कहाँ पुर्याउन सक्ने गरिकनको टेक्निकहरू छ। हामीले नेपाल प्रहरीलाई पनि प्रशिक्षण दियौँ अनि उनीहरूले कम्युनिटीमा दिन्छन्। मैले भनेको के भने हो यो काम गर्दै गर्दा मैले सबभन्दा दुःखद एउटा घटना हेरेको छु जहाँ आफ्नै बुवा र हजुरबुवाले एउटी छोरीको बलात्कार गर्थे। त्यो मुद्दा म स्वयंले हेरेको। काभ्रेमा जाँदाखेरि चाहिँ गाडी साडी फोडिदिएर धेरै थोक गरे उनीहरूले। तर त्यो हजुरबुवाले बलात्कार गर्ने गरेको कुरा छोरीले बाउलाई सुनाइन्। बाउले हो र भनेर भने अनि माया गरे जस्तो गरे। माया गरे जस्तो गर्दा गर्दै फेरि बाउले पनि बलात्कार गर्न थाले। हजुरबाउ र बाउ दुवैजनाले बलात्कार गर्थे। अनि त्यो विरुद्धमा जाहेरी दरखास्त पर्यो। बाउले त के गर्थ्यो भने अर्को मान्छेलाई पनि लिएर मलाई एउटा पेन छैन बाबा, कपी छैन, पढ्ने किताब छैन किनिदिनु भन्दा पनि उनले भनेको मानेपछि मात्रै अनि त्यसपछि कपी किनिदिन्थे। होटेलमा लगेर अर्को मान्छेलाई पनि ल्याएर 2 जना भएर बलात्कार गर्थे। यस्तो कारुणिक घटना थियो। यो घटनामा जाहेरी पर्ने बित्तिकै हजुरबाले आत्महत्या गरे। आत्महत्या गरिसकेपछि बाउको विरुद्धमा मुद्दा पर्यो, सर्वोच्चसम्म आयो, हामीले चाहिँ न्याय दिलायौँ। त्यो नाति चाहिँ छ नि जुन बलात्कृत चेलीको भाइ, उनी के भन्थे भने हजुरबाउ साह्रै खराब भन्थे। पहिला हजुरबाउ खराब भनेको त बाउ पनि खराब रहेछ भन्न थाल्यो। बुझ्न थालेपछि बाउ खराब मात्रै होइन, बाउ त हजुरबाउ भन्दा पनि खराब रहेछ भन्न थाल्यो। हेर्नु है, किनभने हजुरबाउले त आफूले मात्रै गर्थ्यो, बाउले त झन् अर्कोलाई पनि ल्याएर होटलमा लगेर गर्थ्यो। हजुरबाउ मात्रै खराब भनेको त बाउ पनि खराब रहेछ, बाउ त झन् खराब रहेछ, बाउ त झन् खराब रहेछ भन्दा भन्दै बरु बाउ भन्दा हजुरबाउ ठिक रहेछ भन्न थाल्यो। यस्तै नेपाली जनताले एउटा राजा ढालेर यी मिनी राजाहरू त झन् खराब रहेछन् भन्दा भन्दै यो मिनी राजा भन्दा त बरु त्यो राजा ठिक रहेछ भन्ने अवस्थामा पुगे कि त्यही हजुरबाउ ठिक रहेछ भने जस्तो। तर दुवै बलात्कारी हुन्, यसमा कुनै शङ्का छैन। नेपाली जनतालाई यी दुईटा यी संसदीय दलवालाहरूले, संसदीय व्यवस्थावादीहरूले र यो एउटा संस्थाले हाम्रो देशको सरकारलाई जहिले पनि 28 वर्ष मात्रै चल्यो पञ्चायत, 30 वर्ष होइन। 28 वर्षमा 15 वटा सरकार किन चेन्ज भए? कहिले धीरेन्द्रलाई चाहिने जस्तो, कहिले ऐश्वर्यालाई चाहिने जस्तो, कहिले ज्ञानेन्द्रलाई चाहिने जस्तो, कहिले वीरेन्द्रलाई चाहिने जस्तो सरकार परिवर्तन उनीहरूले सांसदहरूलाई प्रयोग गरेर गराइ गरे। केदार दाजुलाई थाहा छ, पाँतु चौधरीलाई हेलिकप्टरमा लगेर पोखरामा झार्देर बेलायत आइपुगी हेर भनेर बेलायत भनेर पोखरा देखाइदिएको। यसो गरेर पनि सरकार परिवर्तन गरे। त्यो सरकार चलाउने मान्छेलाई नै सांसदहरू प्रयोग गरेर
अनि सरकार ढालिरहने व्यवस्था जबसम्म भइरहन्छ तबसम्म हाम्रो देश यस्तै हुन्छ। त्यहाँ जतिसुकै राम्रो मान्छे गए पनि अहिले स्वागत नेपाललाई तपाईँले पठाइदिए पनि तिनीहरूभन्दा यो खराब हुन्छ के, किनभने यिनीहरू त गुन्डागर्दी सबै गर्न जान्दछन्, म जान्दिनँ। अलिअलि जान्ने भएर यतिको टिकाका हुन् यिनीहरूले, होइन? त्यो भएको हुनाले संसदीय व्यवस्था रहन्जेलसम्म सांसदको भोट खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने केपी ओलीजीले भन्नुभयो त, सरकार विदेशीले ढाल्दिन लागे। बाबुराम भट्टराईजीले भन्नुभयो त, सरकार चाहिँ प्रधानमन्त्री भइटोपले साँचो त अन्तै रहेछ भन्नुभयो त बाबुराम भट्टराईज्यूले। यस्तो साँचो अन्तै हुने व्यवस्था हुन्जेलसम्म हामीले यो भित्रको पब्लिक पोलिङ जो गराइरहेका छौँ, यहाँभित्र अब साँचो अन्तै होइन, साँचो नेपाली जनतासँगै हुने यो व्यवस्था चाहिँ ठिक छ भनेर भन्नेहरूलाई अहिले खासमा जनताले मन पराइरहेका छन्। त्यही भएर फेसबुकमा ट्याक्क फोटो टाँसिदिएर ल अब फलानु राष्ट्रपति फलानु प्रधानमन्त्री भन्छन्, तर बिचरा तिनीहरूले चाहेको व्यवस्था अहिले मैले भने जस्तो व्यवस्था हो भन्ने चाहिँ बुझेका छैनन्। जसको फोटो टाँसेको छ उसैलाई पनि थाहा छैन फेरि त्यो, हेर्नु है। तर अहिले देशैभरिको मतलब संसारभरिको लहर भनेको नि यो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लहर हो, जहाँ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। तपाईँ गाडी चढेर हिँड्नुहुन्छ, मोटरसाइकल चढेर हिँड्नुहुन्छ, गाडी चढेको वर्षमा कति बुझाउनुहुन्छ? कसै 20, 25, 30 हजार 50 हजार बुझाउनु होला। मोटरसाइकल चलेको होइन 10-12 हजार बुझाउनुहुन्छ होला वार्षिक। त्यो तपाईँले मोटरसाइकलको वार्षिक रूपमा सवारी कर जुन तिर्नुहुन्छ नि हो, त्यो पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, जनप्रतिनिधिको तलब भत्तामा होइन। हामीले सवारी साधन बापतको रकमले खाल्डो पूर्णमै खर्च भएको छ कि जनप्रतिनिधिको तलब भत्तामा भएको छ? यस्तो सिस्टमलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ। हेर्नुहोस् है, यो चाहिँ डेनमार्कले लागू गर्यो। उसले त्यहाँको संसारको सबभन्दा धेरै धनी र गरिब बीचको आर्थिक असमानताको खाल्डो पूर्ण सफल भएको छ। यो हाम्रो वेदले भनेको छ। फेरि हेर्नु, पञ्चरात्रे पञ्चराष्ट्रे स्थवैगता भन्छ वेदले, महाम्नार्मिक खण्ड भन्छ। त्यसले 15-15 दिनमा किसानहरूको अन्नको भाउ छाप्नुपर्छ मिडियामा भन्छ, तर हरेक दिन सुनको भाउ मात्रै छापिन्छ भनेको यो चेन्ज लिएर आउने कुरा जुन छ नि, चेन्ज लिएर आउने कुरातर्फ मतदान.com-ले आवाज उठाइरहेका मान्छेहरू विचारहरू ती पार्टीहरूलाई पनि ल्याउन सकोस् भन्ने उन्नत लोकतन्त्र पार्टीको धारणा छ। स्वतन्त्र साथीहरूको पनि धारणा यही छ जस्तो लाग्छ। र समय धेरै लिए माफी चाहन्छु, बिदा लिन्छु, फेरि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।